चाहिँ विश्वकपमा हामीले जितोस् भनेर माग्दाखेरि त्यो गोईको आँसु जस्तै हुन्छ। त्यो हैसियत राख्छ नेपालले अमेरिकी राजदूतलाई बोलाएर लन्डनले भिजा किन दिनुस् भनेर, त्यो त उसको पोलिसीको कुरा होला नि। होइन, त्यो झुटो कुरा हो, उसको पोलिसी हुँदैन, विश्वकपको कुरा हो, कुनै व्यक्तिको कुरा होइन। हामीले अहिले पनि परराष्ट्र नीति केमा मानेका छौँ? आज पनि परराष्ट्र नीति पञ्चशीलताका आधारमा छ। परराष्ट्र नीति कुनै पार्टीका कार्यकर्ताको मेनिफेस्टोको आधारमा बन्ने होइन, पञ्चशीलताका आधारको परराष्ट्र नीतिको तपाईँको बुदा नम्बर 2, बुदा नम्बर 3 र बुदा नम्बर 5 स्पष्ट लेखेको छ कि कुन देश धनी कुन देश गरिब त्योसँग महत्त्व होइन। महत्त्व विश्वकप खेलिरहेको कुरा हो, परराष्ट्र नीति सबैलाई बराबर हुन्छ। परराष्ट्र मन्त्री र खेलकुद मन्त्रीको कुनै पनि काम छैन त्यसमा। चाहनु पनि भएन, हिम्मत पनि भएन। अब एनजिओ आइएनजिओहरूले भए सायद उहाँहरूलाई पनि किनेर राखे जस्तो लाग्छ। त्यो त्यस्तो त्यो त्यो झुटो कुरा हो भाइ। उहाँले जुन प्रेस नोट जुन एउटा कुटनीतिक नोट लेख्नु भएको छ, त्यो कुटनीतिक नोट मेरो स्वकीय सचिवलाई लेख्ने चलन छ। अहिले पनि तपाईँ गएर एकजना सांसदलाई मेरो यो मान्छे हो लेखिदेऊ भन्यो भने अहिले लेख्छ। त्यसको कुनै महत्त्व छैन। ए, राजदूतलाई बोलाएर भिसा किन नदिएको भने सोधे भइगयो नि, त्यो सामान्य कुरा हो। सन्दीप लामिछाने कुनै क्लबको गेममा गएको होइन नि त, सन्दीप लामिछाने कुनै क्लबको गेममा गएको होइन नि त, अथवा सन्दीप लामिछाने कतै व्यक्तिगत रूपमा उहाँ भ्रमण गर्न गएको होइन नि त। यो देशको विश्वकप खेल्न जानलाई हो नि त, त्यो पनि आयोजक स्वयं आफै अमेरिका हो। अनि आयोजक भोलि हामी यसो गरौँला रे ल हुन्छ, भोलि हामीले विश्वकप आयोजना गरौँला, अनि अर्जेन्टिनाको अर्जेन्टिनाको लियोनल मेसी, पोर्चुगलको क्रिस्टियानो रोनाल्डोलाई हामी भिसा दिँदैनौँ भन्न पाइन्छ? त्यो संसारको कुन नीतिमा छ? जब आइसिसीले सर्टिफाइड गरिसक्यो, क्यानले सर्टिफाइड गरिसक्यो, यो त के भने हाम्रा मन्त्रीहरूको र हाम्रो सरकारको नालायक फल हो। अब सन्दीप विनय पनि आज नेपाली टिमले खेल्दैछ, पहिलो शुभकामना छ, तर शुभकामना छ, राम्रै होस्, विजय होस्, हामी यही चाहन्छौँ। अझै राम्रो होस् भनेर हामीले प्रयास गरिरहेको, तर हामी असफल भयौँ, त्यो भएको हुनाले म यति नै भन्छु। अब एउटा सम्भावना छ नि, जस्तो अमेरिकाले भिजा नदिए पनि वेस्ट इन्डिजसँगको गेम चाहिँ वेस्ट इन्डिजमा पनि आयोजना हुँदैछ, त्यहाँको गेम चाहिँ खेलाउन सकिन्छ सन्दीपलाई भनेर पनि प्रयासहरू भइरहेको छ, तर अहिले चाहिँ केही सम्भावना बाँकी छ भनेर पनि भन्नुभएको छ। के भन्नुहुन्छ? अब ठिकै छ, उहाँले लिनुहुन्छ भने राम्रै हुन्छ, सरकारले प्रयास गरोस्। जसरी पनि जहाँसुकैबाट खेले पनि हामीले विश्वकपमा जित्न सकौँ, विश्वकपको ट्रफी नै उचाल्न सक्ने यदि हामीले सकेनौँ भने पनि हामी तपाईँको टप 5 टप 4 हामी पर्न सफलौँ या फाइनल खेल्न पाउँ, ठुलाका मयौँ भन्ने खेलाडी र विश्वका ठुल्ठुला गेममा हराउन पाउँ, र त्यहाँ चाहिँ कुनै व्यक्तिले हराएको हुँदैन, नेपालले हराएको हुन्छ। त्यो खेलाडीले विकेट लिँदै गर्दाखेरि कुनै खेलाडीले लग्यो भन्ने होइन, नेपालले विकेट लग्यो भन्ने हो। भन्ने त्यो भावनाले यो नेपालसँग जोडिएको कुरा हो, राष्ट्रसँग जोडिएको कुरा हो। सन्दीप लामिछानेले जुन प्रश्न तपाईँले गर्नुभयो नि, यस्ता प्रश्न अध्ययन गरेर आएर मात्र गर्नुहोस्, किनभने धन्यवाद होइन, सुन्नुहोस् भाइ, सन्दीप लामिछानेलाई व्यक्तिगत रूपमा तपाईँको अमेरिका पठाऊ भनेर भिसा मागिएको होइन। सन्दीप लामिछानेलाई कुनै उहाँको व्यक्तिगत व्यावसायिक खेलकुद कुनै क्लबका लागि अमेरिका पठाऊ भनेर मागेको होइन। उहाँ यो देशको राष्ट्रको नेतृत्व गर्दै विश्वकप खेल्नका लागि, त्यो सन्दीप लामिछानेलाई रोकेको होइन, नेपाललाई रोकेको, नेपाललाई रोकेको। उहाँ एउटा टिमको सदस्य हो, पूर्व कप्तान हो, विश्वको सबभन्दा राम्रो खेलाडीमध्ये एउटा खेलाडी हो। अहिलेसम्म नेपालका जति खेलाडी छन् तिनी सबैभन्दा उत्कृष्ट खेलाडी नेपालमा मात्र हो। त्यो किन सकिएन भन्ने कुरा यो क्वेसन तपाईँले व्यक्तिका आधारमा गर्ने होइन, तपाईँहरूले जसरी सोधिराख्नु भएको छ नि व्यक्तिगत रूपमा मिल्छ र भन्ने, अलिकति अध्ययन गर्नु पऱ्यो। विश्वकपको कुरा हो, कुनै व्यक्तिको कुरा होइन। सन्दीप लामिछानेले यदि कुनै उहाँको आफ्नो क्लबका लागि उहाँ जानका लागि आज भिसा रोकिदिया भइदिए अब यो ठुलो इस्यु होइन, त्यो अध्ययन गरिदिनु पऱ्यो। अनि खेलकुद मन्त्रीहरूलाई पनि अहिले खेलकुद मन्त्रीलाई पनि के गरिदिनु पऱ्यो भने, तपाईँ र मेरो बसको कुरा होइन, पुरा देशको खेलकुद मन्त्रीलाई पनि यहाँनिर राखेर हिँड्दै गर्दा ल्याएर सोधिदिनु पऱ्यो। आज तपाईँहरूको आफ्नो कर्तव्य पुरा गरिदिनु पऱ्यो। हस्, धन्यवाद। कुटनीतिक हैसियत त्यो छैन, राइनामा दिएर घर बस्ने अरू आएर चलाउँछ किन छैन? तपाईँले इतिहास कहिले पढ्नुहुन्न जस्तो लाग्यो? कस्तो थियो हाम्रो हैसियत एकछिन सम्झिनुहोस् त, के थियो? अमेरिकाको राष्ट्रपतिले हाम्रो देशको राजाको खुट्टामा ढक गरेको हैसियत हो। अहिले गएर यदि पत्यार लाग्दा पनि तपाईँकै युट्युबमा गएर भिडियो खोज्नु, त्यो हैसियत हो नागरिकको। 2062 सालभन्दा अगाडि राजा ज्ञानेन्द्रले अमेरिकन राजदूतहरू लाइन लागेर ज्ञानेन्द्र सरकारको पाउ छोएको भिडियो छ अहिले पनि, यो हैसियत हाम्रो। मैले त्यसो भनेको होइन, हैसियत थिएन भन्नुभएको छ नि, नेपालको हैसियत थियो,
अहिले नालायकहरू चाहिँ सत्तामा पुगेपछि ऐसियत गुम्यो, दासहरू पुगेपछि त देश पनि दास भयो, त्यही हो। हस् धन्यवाद। नेपालको तर्फबाट क्रिकेटमा विश्वकपका लागि जानुभएको छ, नेपाली टिमले नेपाललाई एउटा विश्व जगतमा चिनाउने गरी विगतमा पनि राम्रो पर्फर्मेन्सहरू प्रदर्शन भएको थियो, यो पटक पनि हामी अपेक्षा गर्छौँ नेपाली टिमले कम्ती नै विजयी हासिल गर्नेछ, त्यो विजय हासिल गर्न सक्ने सामर्थ्यका साथ खेलमा उहाँहरूले उच्च स्तरको प्रदर्शन गर्नुहुनेछ, खेल खेल्नुहुनेछ, नेपालको तर्फबाट प्रयत्न गर्दै जाने सबै नेपाली खेलाडीहरूलाई, क्रिकेट टिमलाई म हृदय शुभकामना व्यक्त गर्न चाहन्छु।